सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ पक्राउ प्रसङ्गबाट। सिराहाबाट लागु औषध सहित 2 छोरा सहित बुबा पक्राउ परेका छन्। पक्राउ पर्नेमा लाहान नगरपालिका वडा नम्बर 7 का 55 वर्षीय राजकुमार ठाकुर र उनको छोरा दुवै वर्ष 29 को प्रमोद कुमार ठाकुर र वर्ष 25 का रमेश कुमार ठाकुर छन्। लागु औषध कारोबार गरी राखेको गोप्य सूचनाको आधारमा लागु औषध ब्युरो जनकपुर शाखा कार्यालय, गोलबजार सिराहा र इलाका प्रहरी कार्यालय लाहान सिराहाबाट संयुक्त टोलीले शुक्रबार उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू बसिरहेको कोठामा खानतलासी गर्दा लागु औषध प्रतिबन्धित कोड बिल 15 बोतल, धसमल 100 ml को 65 बोतल, डाइजाफाम 6 एपुल फेनार्गन 7 एम्पुल, नुरफ्रेन 6 एम्पुल प्रहरीले बरामद गरेको छ। साथै नगद 1,39,000 बरामद गरी थप अनुसन्धान गरिरहेको सिराहाका प्रहरी प्रवक्ता डिएसपी रविन्द्र राज पाण्डेले जानकारी दिए। उनीहरूमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। आम जनता पार्टी उपत्यका समन्वय समितिले भ्रष्टाचार र सरकारी कर्मचारी मार्फत राजस्वमा हुने 45% को लुट व्यवस्था खारेजको माग गर्दै आज मोटरसाइकल र्याली निकाली विरोध प्रदर्शन गरेको छ। उक्त मोटरसाइकल र्याली कुपन्डोल थापाथैली पुलबाट त्रिपुरेश्वर हुँदै रत्न पार्क भद्रकालीमा कोन सभामा परिणत भएको थियो। संघीय संसदको हिउँदे अधिवेशनमा प्रमुख प्रतिपक्षी सहितका राजनीतिक दलले भ्रष्टाचार, महँगी, कालोबजारी, युवा, विद्यार्थीको विदेश पलायन सहित जनसरकार र संविधान कार्यान्वयनसँग जोडिएका कानुन निर्माणका विषयलाई प्रमुख रूपमा उठाउन रणनीति बनाएका छन्। सुशासन, सामाजिक न्याय, विकास र समृद्धिका पक्षमा सरकार चुकेको ती दलका नेताहरूको आरोप छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले राष्ट्रियता, स्वाधीनता, संविधान कार्यान्वयन र जनसरकारसँग जोडिएका विषयमा खबरदारीका साथ आवाज उठाउने बताउनुभयो। राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले भ्रष्टाचार र महँगी बढेको र राष्ट्रिय सार्वभौमिकता र स्वाधीनता कमजोर भएको तथा राजनैतिक दल व्यावसायिक बनाएको लगायतको मुद्दालाई आउँदो अधिवेशनमा उठाउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता मेट मणि चौधरीले गुटी र सुकुम्बासी तथा राष्ट्रिय स्तरमा चीनसँगको बाँकी सीमानाका खुला गर्ने मुद्दालाई उठाउने तयारी भएको जानकारी दिनुभयो। भ्रष्टाचारको अभियोगमा पक्राउ परेकालाई केही समयमै रिहाई गर्ने प्रवृत्ति रहेको र यस्तो गलत प्रवृत्ति हटाउन दबाब दिने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले आगामी अधिवेशनमा कार्यतालिका बनाएर काम गर्ने लगायत 2-4वटा मुख्य मुद्दालाई अघि बढाइने प्रतिक्रिया दिनुभयो। नेपाली काङ्ग्रेस संसदीय दलकी सचेतक सुशीला थिङले संविधान र संहिता कार्यान्वयनसँग अत्यावश्यक मानिएका विधेयकलाई निष्कर्षमा पुर्याउने सांसदको माग अनुरूप फ्री बजेट छलफल गर्ने यस अधिवेशनका प्रमुख कार्यभार भएको बताउनुभयो। संघीय संसदको हिउँदे अधिवेशन पर्सि सोमबारदेखि सुरु हुँदैछ। दलहरूले संघीय संसदको हिउँदे अधिवेशनलाई व्यवस्थित र प्रभावकारी बनाउने सहमति गरेका छन्। संसदले जनजीविका सवाल र विधेयकमा ध्यान नदिएको भन्दै जनस्तरमा आलोचना बढेपछि दलहरूले हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने सहमति गरेका हुन्। हप्तामा 3 दिन संसदको बैठक र 3 दिन संसदीय समितिको बैठक हुने गरी कार्यतालिका तयार भएको छ। पहिलो चरणमा पर्सि 22 गतेदेखि 15 दिनसम्मका लागि कार्यान्वयन हुने गरी कार्यतालिका तयार भएको एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँका अनुसार कुन दिन संसद बैठक बस्छ भने पहिल्यै जानकारी हुने भएकाले अब सांसदलाई समय व्यवस्थापन गर्न सहज हुनेछ। यस विषयमा सरकारले कस्ता विधेयक पेश गर्ने पूर्व निर्धारण गर्ने गरी सहयोग गर्नुपर्ने विषयमा छलफल भएको पनि उहाँले जानकारी दिनुभयो। संघीय संसदको हिउँदे अधिवेशनलाई व्यवस्थित बनाउने विषयमा हिजो सभामुख देवराज घिमिरे र राजनैतिक दलका प्रमुख सचेतक तथा सचेतक बीच हिजो छलफल भएको हो। संघीय संसदको हिउँदे अधिवेशन पर्सि सोमबारदेखि सुरु हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसको अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै नै महत्त्वपूर्ण रहेको बताए। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले
आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे। उनले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी सङ्गठनबाट सहयोगको अपेक्षा गरेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राज्य शासन प्रणाली ठिक्क ढङ्गले चलेको छैन भनेर मुलुक राम्ररी चलाउन सकेनन् भने लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न सुझाव दिए। उनले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको जिकिर गरे। उनले देशको काम प्रधानमन्त्रीले गर्न भएकाले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लड्न सुझाव दिए। उनले देशमा अहिले प्रतिगामी शक्तिले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको बताए। उनले राजतन्त्रको प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचाएको, पशुपति विकास कोषमा लुट मचाएको, मधेसमा पनि त्यहाँ ढङ्गले बाहिरबाट आएका अनेक स्रोत साधनलाई एकलौटी कब्जा गरेको आरोप लगाए। कुनै कोणबाट हेर्दा पनि राजतन्त्रको औचित्य पुष्टि गर्न सकिँदैन। त्यसो हुनाले यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्विक हो। अध्यक्ष नेपालले विश्वविद्यालयहरूमा विद्यार्थीहरू कमी भइरहेको बारेमा गहन अध्ययन गर्न जरुरी रहेको बताए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनको सत्तामा टिकिरहने काम मात्रै गरेको बताएका छन्। शनिबार नयाँ बानेश्वर स्थित संसद भवनको लोहसे हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सत्तारूढ गठबन्धनले सत्तादेखि सत्तासम्मको राजनीति मात्र गरेको टिप्पणी गरेका हुन्। सरकार बनाउने टिकाउने त्योभन्दा परतिर राजनीति नै भएन। देशको लागि केही गर्नुपर्छ भने राजनीति नै भएन। यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म सत्तामा पुग्ने र सत्तामा अड्ने त्यति हो यसको राजनीति उनले भने। अध्यक्ष ओलीले अहिले रेमिट्यान्स बढेकोमा सरकार खुसी भएको तर युवालाई विदेश जानबाट रोक्न नसकेको बताए। उनीहरूलाई रोक्न होइन, त्यो रेमिट्यान्सबाट सरकार आनन्द मारिरहेको छ। रेमिट्यान्सबाट सरकार चलाउन पाएको छ भने र सरकार खुसी भएको हो, तर रेमिट्यान्सबाट देश चलाउने जस्तो घातक कुराहरू केही हुन सक्दैन उनले भने। कोरोना महामारी जस्ता केही विश्वव्यापी समस्या आएमा रेमिट्यान्स प्रभावित हुने र देश अस्तव्यस्त हुने ओलीको भनाइ छ। दिगो विकास लक्ष्य भेटन भनेर हामी हिँडिरहेका छौँ। रेमिट्यान्स अर्थतन्त्र भनेको दिगो विकास हुन्छ। उनले सरकारले जाजरकोट र रुकुम पश्चिम भूकम्प पीडितका लागि केही काम गर्न नसकेको जिकिर गरे। सिङ्गै हिउद प्लास्टिक मुनि मानिसहरू बसिरहेका छन्। हाम्रो भोलिन्टियर्सले 1200-1500 घर बनाएको त्यति नै हो, अरू केही भएको छैन। कस्तो सरकार होला ओलीले भने। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले देश अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। शनिबार रूपन्देहीमा भएको प्रेस चौतारी मैत्रीपूर्ण फुटसल प्रतियोगिता 2080 को अवसरमा बोल्दै उनले यस्तो बताएका छन्। उनले अहिले देशको राजनीतिक बिग्रिरहेको दाबी गरे। उनले राजनीतिक सङ्गालो नभएसम्म देश ठिक ढङ्गबाट अघि बढ्न नसक्ने दाबी गरे। उनले सरकार र सरकारका काम कारबाहीले गर्दा देश लथालिङ र भताभुङ भएको बताए। उनले भने देश धेरै अप्ठ्यारो अवस्थामा छ। जबसम्म राजनीतिक सङ्गलो हुँदैन तबसम्म देश ठिक ढङ्गले अघि बढ्न सक्दैन। अहिले देशको राजनीतिक बिग्रिरहेको छ। खास गरी सरकार र सरकारका काम कारबाहीले गर्दा देश लथालथिङ र भताभुङ छ। यसलाई लयमा फर्काउनु पर्ने चुनौती र परिस्थिति छ। उपाध्यक्ष पौडेलले बिग्रिएको राजनीतिलाई लयमा फर्काउनु पर्ने चुनौतीपूर्ण परिस्थिति रहेको बताए। आर्थिक समाचार। विश्व बैंक समूहको संसदीय अन्तर्राष्ट्रिय वित्तीय निगम IFCले ग्लोबल IME बैंक लिमिटेडलाई 56 मिलियन अमेरिकी डलर अर्थात् करिब 7 अर्ब 41 करोड रुपैयाँ लगानी गर्न सम्झौता भएको छ। यो लगानी महिलाद्वारा सञ्चालित व्यवसायहरू लगायत साना तथा मझौला उद्यम, वित्तीय पहुँच बढाउन तथा जलवायु मैत्री आयोजनालाई सहयोग गर्न परिचालन गर्नेछ। लगानीको उद्देश्य साना तथा मझौला
उद्यमलाई वित्तीय पहुँच प्रदान गर्दै बजारमा प्रतिस्पर्धी बनाउन सहयोग गर्ने, वित्तीय समावेशीकरणमा सुधार गर्ने, रोजगारी सृजना गर्ने र जलवायु लक्ष्य प्राप्तिमा सहयोग गर्ने रहेको छ। नेपालको वित्तीय क्षेत्रमा भएको आइएफसीको अहिलेसम्मको सबैभन्दा ठूलो लगानी परिचालनले ग्लोबल आइएमई बैंकलाई साना तथा मझौला व्यवसाय, कोभिड-19 महामारीबाट प्रभावित उद्यम, महिलाको स्वामित्वमा रहेका साना तथा मझौला उद्यम र ग्रामीण क्षेत्रमा रहेको उद्यम व्यवसायलाई सहयोग गर्न सघाउ पुर्याउने जनाएको छ। आइएफसीको लगानीले स्वच्छ यातायात, जलवायु, स्मार्ट कृषि र सौर्य परियोजनाहरू लगायत अन्य विभिन्न क्षेत्रको जलवायु वित्तमा पहुँच बढाएर नेपालमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणको प्रयासमा विशेष योगदान पुर्याउने जनाएको छ। ऋणको 50% ग्लोबल आइएमई बैंकले साना तथा मझौला र खुद्रा ग्राहकहरूको लागि जलवायु तथा लैङ्गिक क्षेत्रको लगानीमा समान रूपमा विनियोजन गर्नेछ। बाँकी 50% साना तथा मझौला उद्यमहरूमा कर्जा प्रवाह गर्ने प्रयोग गर्नेछ। नेपालमा कुनै पनि विकास वित्तीय संस्थाले कुनै पनि बैंकलाई लैङ्गिक वित्तीय फाइनान्स उपलब्ध गराएको यो पहिलो पटक बैंकले दाबी गरेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड साना तथा मझौला उद्यमले मुलुकको कुल राष्ट्रिय उत्पादनमा 22% योगदान गरेको छ र 20 लाख बढी मानिसलाई रोजगारी दिएको छ। तथापि 44% साना तथा मझौला उद्यमलाई अझै पनि वित्तीय पहुँचमा बाधा रहेको छ। यो अन्तर झन्डै 3.6 बिलियन डलरको रहेको छ। महिलाको स्वामित्व रहेको साना तथा मझौला उद्यम यो स्थिति अझ कमजोर रहेको र महिलाको स्वामित्व रहेको करिब 52% साना तथा मझौला उद्यममा सीमित वित्तीय पहुँच रहेको तथ्याङ्क छ। आइएफसीको यो विनियोजनले नेपालमा थप महिलाहरूलाई सशक्तिकरण गर्ने, रोजगारी सृजना गर्ने र जलवायु तथा आर्थिक क्षेत्रमा वित्तीय पहुँच बढाउने लक्ष्य राखेको छ। नेपालका लागि आइएफसीको आवासीय प्रतिनिधि बाबाकर एस फाइले आइएफसीको यस फाइनान्सले नेपालको साना तथा मझौला उद्यमहरूमा फाइनान्ससँग गर्ने सहयोग पुग्ने बताए। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।